यो मनको व्यथा यो मनको कथा कसले सुनिदिने? आफ्नो घरको मान्छे हराएपछि कहाँ गएर खोज्ने? मान्छेलाई अन्योल भइरहेको हुन्छ। पछिल्लो समय यही मिडिया नै सहारा बनेको छ आफ्नो घरको मान्छे खोजिदिने, आफ्नो मनको मान्छे खोजिदिने। दर्शकबिन नमस्कार, म प्रदीप विवश भण्डारी। दर्शकबिन, तपाईँले दाइलाई फ्रेममा देखिरहनु भएको छ, दाई रामेछाप जिल्लाको हुनुहुन्छ। उहाँको श्रीमती हिजो बिहानदेखि घरको सन्तानसहित, 4 वर्षको सन्तानसहित घरबाट गायब हुनुभएको छ, फरार हुनुभएको छ भन्ने कुराहरू गरिसकेपछि दाईको श्रीमती खोज्न सहयोग होस् भनेर यो भिडियो अन्तर्वार्ता गर्दैछौँ। पक्कै पनि दाईको समस्या सुनिसकेपछि, दाईको कथा सुनिसकेपछि र उहाँको भनिसकेको श्रीमती, उहाँले आफ्नो श्रीमतीको फोटो देखाइसकेपछि उहाँको श्रीमतीलाई खोजिदिने जिम्मा भने तपाईँ हाम्रो पक्कै हुनेछ। तपाईँले जहाँ देख्नुहुन्छ उहाँको श्रीमतीलाई तपाईँले हामी मार्फत खबर गरिदिनु होला। तपाईँले हाम्रो नम्बर डिस्क्रिप्सनमा भेट्न सक्नुहुनेछ, त्यही अनुरोध गर्न चाहन्छु। यति बेला भने दाईको श्रीमती किन हराउनु भयो, कहाँ जानुभयो त, के कारणले हराउनु भयो, घर झगडा गर्नुभएको थियो कि थिएन, किन जानुभयो त घरबाट छाडेर भन्ने सबै उहाँलाई सोध्नेछौँ। सर्वप्रथम हजुरले हामीसँग अप्रत्यक्ष कुराकानीमा भन्नुभयो कि हजुरको श्रीमती हिजो बिहानदेखि घरबाट निस्कनु भयो र आजसम्म केही खबर आएको छैन, बेपत्ता हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। खास कति बेला निस्कनु भएको थियो र के भनेर निस्किनु भएको थियो? उहाँ चाहिँ अब हिजो बिहान म उठ्दाखेरि, उहाँ बिहानको ठ्याक्कै 4 बजेको थियो म उठ्दा, अनि उहाँ उठिसकेपछि उहाँ पहिला नै उठेर किचनमा सबै खानाहरू पकाइसकेर मलाई म काममा जाँदाखेरि लाने खाजाहरू तयार पारिदिएर उहाँलाई मैले, अनि उठेर म टोयलेट जाने क्रममा उहाँलाई नयाँ कपडा लगाएर आउनुभयो। अनि मैले सोधेँ, तपाईँ कहाँ जान आँटेको तिमी भनेको, अनि उहाँले भन्नुभयो यहीँ नजिक तल हाम्रो एउटा सिर्सेमा एउटा मेडिकल छ, अनि उहाँ चाहिँ त्यहाँनिर गएर म भिडियो एक्सरे गरेर आउँछु भनेर त्यसरी मलाई के भएको थियो र त्यस्तो भिडियो एक्सरे गर्नुपर्ने? खासै उहाँलाई शारीरिक अवस्थामा उहाँलाई मैले त्यस्तो केही देख्दिनँ थियो, अनि उहाँ म अब विश्वास लाग्थ्यो, त्यही भएर मैले त्यति केयर त्यो उहाँ जान्छु भन्दा मैले त्यति खासै ठुलो कुरो मानिनँ। तपाईँ कति वर्षको, तपाईँको श्रीमती कति वर्षको? म अहिले 24 वर्ष होइन, 28 वर्ष भयो। 28 वर्ष अनि तपाईँको सन्तान सहित छोरा छोरी के थियो? मेरो 4 वर्षको छोरा छ, छोरा थियो, छोरा अनि छोरा सहितै उहाँ जानुभयो। अनि म जब टोयलेटबाट निस्केर आउँदा उहाँ हुनुहुन्न थियो, अनि त्यसै क्रममा म काममा गएपछि 6 बजेदेखि म बेलुका 6 बजे घरमा फर्केर आइपुगिसकेपछि मैले उहाँलाई पाइनँ, अनि उहाँलाई जताततै मैले ससुरालीसँग फोन गरिसकेपछि कतै पनि छैन भन्ने कुरो भयो। अनि यता सालीले काठमाडौँ फोन गर्दाखेरि ल काठमाडौँ छिरेको थियो अरे भन्ने कुरा सुनेन। तपाईँको घर रामेछाप होइन, तपाईँको ससुराली कता? मेरो ससुराली पनि रामेछाप, रामेछाप नजिकै हो घर, ससुराली 2 घन्टाको बाटो, 2 घन्टाको बाटो तर त्यति मात्र हो। फोन गर्नुभयो कि गर्नु भएन? श्रीमतीले मोबाइल राख्नु भएको छ कि छैन? मोबाइल बोक्नु भएको छ, मोबाइल फोन स्विच अफ छ, हिजो बिहान स्विच अफ छ, अनि अहिलेसम्म पनि स्विच अफै छ फोन। तपाईँको घर झगडा केही भएको थियो अस्ति राति, केही गर्नुभएको थियो? मसँग त्यस्तो केही घर झगडा केही भएको थिएन। म जब अस्तिको बेलुका म घर पुग्दाखेरि उहाँहरू, म अफिसको त्यो हिसाब किताब गरेर जाँदा उहाँ चाहिँ सुतिसक्नु भएको थियो, अनि त्यसै क्रममा म खाना खाएर सुतेँ। बिहान उठेर 81 त्यसरी हराउँदाखेरि आजसम्म केही अस्तो पत्तो छैन, कहाँ गएको, कहाँ हिँडेको, कसो कहाँ जाने भनेर हिँडेको, कहाँ पुग्यो, मलाई यसरी झुकाएर हिँड्नुको तात्पर्य के छ त्यही बुझ्नु। खास अब 4 वर्षको सन्तान बोकेरै हिँड्नु भएको छ होइन, अरू आफ्ना लत्ता कपडाहरू सरसामानहरू केही लिएर जानुभएको छ? लत्ता कपडाहरू उहाँको त्यो नयाँ नयाँ लत्ता कपडाहरू छैन, अनि बाबुको लुगाहरू पनि प्रायः जस्तो सबै छैन। जस अब निस्कन्छु भनेर उहाँले पहिलेदेखि रेडी भएर तयारी भएर निस्किनु भएको छ हो? अब म साँझमा घर ढिलो थियो कारण उहाँले पहिले राति नै उहाँले सबै कुरा मिलाइसक्नु भएको जस्तो मलाई लाग्छ। त्यो तपाईँ साँझ कामबाट घर गइसकेपछि त्यहाँ ब्यागहरूमा केही प्याक गरेको के यताउता केही केही प्याक गरेको थिएन, प्याक गरेको थिएन। बिहान 81 त्यसरी सिर्से जान्छु भन्नुभयो, अब होला त भनेर। अनि बिहान तपाईँ अब टोयलेट जानुभयो होइन, वासरुम जानुभयो, तपाईँ एकैछिन वासरुम जाँदाखेरि त्यो टाइममा चाहिँ उहाँले ब्याग प्याकहरू गरिसकेर ब्याग लिएर जान भ्याउनुभयो होला? होइन, ब्याग पहिला नै प्याक गरिसकेको रहेछ भनौँ न, अब पहिला नै अब तयारी भइसकेर कपडा लाएर हिँड्नलाई ठिक्क परेर परेको समयमा मात्र मैले भेटेको। खास के शङ्का गर्नुभएको छ त, कहाँ जानुभयो होला? अनि खै अहिलेसम्म यकिन यो ठाउँ जानुभयो भन्ने कुरा मलाई यकिन छैन। मैले जहाँसम्म सुन्दाखेरि उहाँ हिजो त्यो सुपरको ड्राइभरलाई सोद्धाखेरि हामीले फोटो सबै पठायौँ, उहाँलाई फोटो पठाउँदा यही मान्छे हो, कोटेश्वरमा झरेर एउटा चाउचाउ किनिदिनु भनेर चाउचाउ किनिदिएँ। अनि त्यसपछि बालाजुको बस देखाइदिनु भनेर भनेपछि बालाजुको बस
बसतर्फ जाँदै थियो त्यतिखेर हामी गयौँ भने त्यही भएर तपाईँ बालाजु आएको भन्ने खबर पाएपछि काठमाडौँ आउनुभएको हजुर यता काठमाडौँ छिर्यो भनेपछि हिजो बेलुका नै निर्णय गरेर म आज बिहान उठेर भर्खर 3 बजे काठमाडौँ गएको जुस काठमाडौँ आएर चाहिँ आज 3 बजे झर्नुभयो कता कता पुग्नु कता कता जानुभयो कि आज चाहिँ आज कतै गएको छैन म डाइरेक्टै यता मिडियामा आइपुगेको हो मिडियामा आइपुग्नु भयो अब श्रीमती भेटिन्छ भेटिनुहुन्छ कि भन्ने आशा बोक्नु भएको छ होइन खास अब शङ्का हुन्छ नि मेरो श्रीमती कतै अरूसँग विवाह गरेर गए कि भन्ने पनि शङ्का हुनसक्छ होइन अब लत्ता कपडा सबै बोकेर जानुभएको छ बाबु बोकेर जानुभएको छ मलाई जहाँसम्म शङ्का मैले हामीले शङ्का गरेको कुरा चाहिँ एउटा दाई हुनुहुन्थ्यो मनोज मगर भनेर त्यही हाम्रै गाउँको प्रोजेक्टमा काम गर्नुहुन्थ्यो तल तलतिर भाइको प्रोजेक्ट उहाँले उहाँको मेसेजहरू हेर्दाखेरि चाहिँ 100% त्यो त्यस्तै उहाँसँग हिँडेको हो कि भन्ने जस्तो देखिन्छ मनोज भन्ने मान्छेसँग चाहिँ विवाह गरेर गयो कि भन्ने शङ्का उसँग हिँडेको हो कि भन्ने जस्तो देखिन्छ के के मेसेज थियो र त्यस्तो मेसेजहरू यहाँ मैले स्क्रिनसट गरेर धेरै राखेको छु राख्नु भएको छ अलिकति पढ्न मिल्छ थोरै म पढेर सुनाइदिन्छु के लेख्नु भएको थियो उहाँले होइन अलिकति शङ्का गर्नुभएको छ जो हाइड्रो पावरमा उहाँको श्रीमती आफ्नो घर नजिकै हाइड्रो पावरमा काम गर्दै आएका मनोज भनिने एकजना दाईसँग चाहिँ केही कुराकानी हुन्थ्यो उहाँको श्रीमतीको भन्ने उहाँले जानकारी चाहिँ पाउनु भएको रहेछ र उहाँले त्यही आधारमा चाहिँ मेरो श्रीमती उसँग विवाह गरेर गए कि भन्ने उहाँले शङ्का मान्नु भएको छ यो शङ्का मान्नु पनि स्वाभाविकै हो पक्कै पनि आफ्नो श्रीमती अरू कसैसँग त्यसरी जाने तरिकाले कुरा गरेको हो कि होइन भनेर उहाँले त्यो शङ्का गर्नु जायजै हो पक्कै पनि यो मेसेज म देखाइदिन्छु उहाँले फोन गर्नुभएको थियो होला सायद आइएम टोयलेट लेखिएको छ माथि अनि त्यसपछि तल चाहिँ हावारी लेखिएको छ अनि त्यसपछि तल चाहिँ आइएम सो सरी माई डियर हजुरको मन दुखाए तर माया अझम बढी छ म साथ नभए नि मर्नु र बाँच्नुको बिचमा छु सरी डोन्ट वरी फर मी लभ यु अल टाइम भनेर उहाँले उमा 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 गर्नुभएको छ यसको मतलब किस गर्नुभएको छ होला र तल सो सरी सरी लेख्नु भएको छ अनि वाट वाट लेख्नु भएको छ त्यसपछि म त पनि मर्छु अब म गाडी छोडेर जङ्गलमा जाँदैछु ओके भनेर भन्नुभएको छ त्यसपछि तल फेरि कता बिजी हो नि सानो हँ लेख्नु भएको छ पक्कै पनि यो मेसेज देख्न सक्नुहुन्छ अलिकति क्यामेरा जुम गरिदिनु होला तपाईँहरूले यो मेसेज हेर्नुहोस् होइन उहाँहरूले यस्तै कुरा गर्नुभएको छ यस्ता मेसेजहरू धेरै छन् पक्कै पनि उहाँहरूले कुरा गरेको र यही मेसेजले नै प्रश्न हुन्छ कि उहाँहरू दुवैजना मायाप्रेममा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ प्रश्न बुझ्न सकिन्छ किनभनेपछि लभ यु सो मच डियर लेखेको अनि त्यसपछि उमा उमा गरेर त्यो किस गरेको होइन त्यो तल कहाँ छौ डियर त्यस्तो मेसेजहरू लेखेको यो मेसेजहरूले चाहिँ पक्कै पनि कौतूहलता अपुर ल्याउँछन् है पक्कै पनि उहाँले सहयोग गर्नु के अरे शङ्का गर्नु जायजै पनि हो अब मनोजीलाई शङ्का गर्नुभएको छ मनोजीको मोबाइल नम्बर पनि पाउनुभयो होइन उहाँलाई फोन गर्नुभएको छ के छैन फोन लाग्यो यहीँ छ फोन लाग्यो उहाँलाई हिजो कल गर्नु हिजो बेलुका मैले त्यो काठमाडौँ मान्छे हरायो भनिसकेपछि उहाँले दाई भन्नुहुन्थ्यो उहाँले दाई हो भन्नुहुन्थ्यो बहिनी दाजु बहिनीको सम्बन्ध राख्नु भएको थियो उहाँले हजुर अनि म न उता प्रोजेक्टमा तलैबाट आएर उतै नबस्नुभयो कि भाइको छेउमा भनेर उहाँलाई मैले फोन गरेँ हजुर फोन गर्दाखेरि उहाँले फोन उठाउनु भयो अनि फोन उठाइसकेपछि अब उहाँको भोइस मैले स्पष्ट रूपमा सुन्दैछु तर पनि उहाँले मेरो भोइस मैले म त प्रोजेक्टमा आएको छुइनँ म गाउँमै छु म अस्ति नै गाउँ गएको हुँ गाउँमा छु तपाईँलाई यही नै रोकेँ तपाईँको श्रीमती काठमाडौँ कोटेश्वरमा झरेर बालाजुको बस खोजेको भन्ने कुराहरू गर्नुभयो त्यो जानकारी दिने मान्छेलाई सोध्नु हो कि भएन मेरो श्रीमतीसँग अर्को कोही केटा मान्छे सँगसँगै थियो कि थिएन या त मेरो श्रीमती भन्ने कुरा थिएन तपाईँको श्रीमती र छोरा मात्रै छोरा र एउटा बालक ल बालिका हो या बालक हो एउटा नानी र आफ्नो मलाई मनोजीको नम्बर दिन सक्नुहुन्छ म एकचोटि फोन ट्राई गर्छु मेरोबाट फोन लाग्छ कि लाग्दैन उहाँकोमा मनोजी कहाँ हुनुहुन्छ त हामीले फोन ट्राई गरेर सोध्छौँ यदि फोन लागेसम्म मलाई दिनुहोस् त पैसा आउँछ भने पैसा लिएर आउँछु भने मैले मनोज भनिने दाईलाई फोन गर्दैछु पक्कै पनि फोन लाग्छ कि लाग्दैन दर्शकबिन हामीले फोन गर्दैछौँ फोन लागेको छ है यति बेला फोन लागिरहेको छ मनोज भनिने दाईलाई उहाँ कतै हुनुहुन्छ कि हुनुहुन्न म सोध्छु उहाँलाई होइन के भन्नुहुन्छ त उहाँले खास कोहीसँग हुनुहुन्छ कि हुनुहुन्न थाहा हुन्छ उहाँको फोन रिसिभ भएसम्म पक्कै पनि हामी कामना गरौँ फोन रिसिभ होस् तपाईँले देख्न सक्नुहुन्छ हामीले फोन हानिरहेका छौँ पनि
फोन रिङ्गिङ भइरहेको छ, तपाईँले सुनिरहनु भएको छ होला। अब मनोजीको फोन रिसिभ भयो भने हामी पक्कै सोध्नेछौँ, या त फोन रिसिभ भएन भने पनि हामी ट्राई त पक्कै गर्नेछौँ दाईको श्रीमती खोजिदिनका लागि। दाई हाम्रो यहाँ आशा बोकेर हाम्रो मिडियासम्म आउनु भएको छ, पक्कै पनि दाईको त्यो आशालाई हामीले निराशामा परिवर्तन गर्न कोसिस गर्नेछौँ। पक्कै पनि उठेन एकचोटि फोन, फेरि ट्राई गर्छु म, लाग्छ कि लाग्दैन, अघि उठाउँछौँ, उठाउनुहुन्छ कि उठाउनुहुन्न होइन, फेरि ट्राई गर्दैछु। नेटवर्क बिजी देखायो, भर्खरै रिङ्गिङ भयो, फोन रिसिभ भएन, अनि त्यसपछि नेटवर्क बिजी देखायो एकपल्ट, फेरि डायल गरेँ मैले, स्विच अफ देखायो। के पनि त्यो कुराले झन् शङ्का उत्पन्न भएको छ, अब हो कि भन्ने हामीलाई पनि शङ्का लाग्यो होइन। अब उहाँले नै लगेको होला भनेर चाहिँ यो मेसेजहरू देखेर ठुकुवा गर्नुहुन्छ कि शङ्का मात्रै गर्नुहुन्छ खास तपाईँ? अब यकिन म गर्न सक्दिनँ, यदि हो या होइन अब प्रुफ नभइसकेपछि हो नै भन्नु, तर मेसेजको आधारमा मैले शङ्का मात्र गरेको हो या यो हो होइन यो त यकिन छैन। मनोज भनिनेको घर चाहिँ कहाँ? उहाँको घर पनि मलाई थाहा छैन, उहाँ चाहिँ त्यहाँ काम गर्न मात्रै आउनुभयो? हजुर, काम गर्न आउनुभएको थियो, सुर्खेत हो जस्तो कुरा। मेरो एकजना दाई आर्मी हुनुहुन्छ, रिटायर आर्मी, उहाँले फोन गर्दाखेरि पहिलाको नम्बरमा फोन गर्नु, यो नम्बरमा अर्को नम्बरमा फोन गर्दाखेरि उहाँको आमाले उठाउनुभयो, सुर्खेतको घर भन्नुभयो। अनि सुर्खेत अनि घर झगडा अथवा फ्यामिली डिभोर्स जस्तै गरेर हिँडेको हो, हिजो हिँडेको जस्तो खालको कुरा गर्नुभयो भन्ने दाइले दाइलाई भेटेको छैन, स्पष्ट दाइलाई भेटिन्छ। अनि तपाईँ प्रहरीकोमा जानुभयो कि भएन? प्रहरीतिर सबैतिर मेरो दाई हुनुहुन्छ, मेरो आफ्नै दाई हुनुहुन्छ, उहाँले रिपोर्ट गर्नुभयो, माइती घर सबै रिपोर्ट गरिसक्नुभयो, अनि बालाजुको चौकी सबै उहाँले रिपोर्ट दिइसक्नु भएको छ। पक्कै पनि दर्शकबिन, उहाँको श्रीमती खोजिदिनका लागि हामीले पक्कै सहयोग गर्नेछौँ। तपाईँले उहाँको श्रीमतीलाई जहाँ देख्नुहुन्छ प्लिज खबर गरिदिनु होला, सम्भवतः उहाँ काठमाडौँमै हुनुहुन्छ भन्ने यो जानकारी आएसम्मका लागि हामीले जति बुझाएछौँ काठमाडौँमै हुनुहुन्छ भन्ने आशंका लाग्यो, किनभने उहाँ कोटेश्वरसम्म आउनु अनि बालाजु जाने बस खोज्नु होइन, अब आएर कतै बाहिर जानुभयो भन्ने त्यो दैव जानुहुन्छ, तर पक्कै पनि काठमाडौँ या त बाहिर जहाँ गए पनि तपाईँले धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ होला, जहाँबाट हेर्दै हुनुहुन्छ उहाँको श्रीमती देख्नुभयो भने पक्कै हामीलाई फोन गर्नुहुनेछ, तपाईँले डिस्क्रिप्सनमा हाम्रो नम्बर भेट्न सक्नुहुन्छ। तपाईँको श्रीमती जहाँ हुनुहुन्छ हामीले सक्दो तपाईँलाई हेल्प गर्नेछौँ तपाईँको श्रीमती खोजिदिनका लागि। अन्तिममा छौँ, अन्तिममा तपाईँलाई के भन्न मन लाग्छ भने भन्नुहोस् न हामीलाई। के भन्न चाहन्छु भने अब के कारणले तिमी गाउँ छोडेर हुन्छ, तरै पनि तिमीले यति साह्रो ठुलो गल्ती अपनाउनु नहुने थियो। यदि तिमी कहीँ कतै घुम्न अथवा कसैलाई कसै आफन्तकोमा बसेको खण्डमा यदि तिमी कोहीसँग नगएको खण्डमा हो भने म तिमीले जिम्मा लिन्छु, यदि तिमी अर्कैसँग गइसकेको हो भने तिमीले यो कुरा लिक गर्नुपर्छ, बाहिर ल्याउनुपर्छ, मैले जान्नुपर्छ र मैले मेरो छोरा पाउनुपर्छ। यदि उहाँ चाहिँ कसैसँग जानु भएको भए चाहिँ तपाईँले होइन मैले गल्ती गरेँ अब चाहिँ त्यस्तो गल्ती गर्दिनँ भनेर तपाईँको श्रीमतीलाई हामीले खोजेर तपाईँको हातमा थमाइदियौँ भनेपछि तपाईँले श्रीमती स्वीकार्नुहुन्छ कि स्वीकार्नु हुँदैन? यदि उनले गल्ती नगरिकन म तपाईँकै हुँ भनेर आउँछ भने उनी म के मैले त्यस्तो केही गल्ती गरेको छैन, अन्य तपाईँ माथि माफ्नु भयो भने म स्वीकार्न तयार छु, यदि उहाँ अर्कैसँग गइसकेको हो भनेदेखिलाई म स्वीकार्न सक्दिनँ। पक्कै पनि उहाँमा अझै त्यो माया हराएको छैन, भर्खरै त श्रीमती हराएको दुई दिन भयो, श्रीमती कति आफन्तकोमा गएको हो कि भन्ने उहाँलाई शङ्का पनि लागेको छ, र श्रीमती कहिले भन्दा त्यो मनोज भनिनेको एसएमएस हेरिसकेपछि उहाँको मन भटभती पोलिसकेपछि कतै मेरी श्रीमती अर्कैसँग विवाह गरेर गइन् कि भागेर गइन् कि भन्ने शङ्का पनि छ उहाँलाई। श्रीमतीको त्यो माया त छुट्टै सधैँ छ, झन् आफ्नो सन्तानको त्यो चार वर्षको छोराको भविष्य सुनिश्चित गराउला, आफूले काम गरेर भोलि ठुलो बनाउला र आफूलाई भोलि हेर्ला भनेको छोरा छ। पक्कै पनि दुवैको माया धेरै छ, उहाँको श्रीमती जहाँ हुनुहुन्छ खोजिदिन आग्रह गर्छु दर्शकबिन, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ यदि त्यो फ्रेममा देखिरहेको त्यो आफ्नै उहाँको श्रीमतीलाई
तपाईले कतै देख्नु भयो भनेपछि पक्कै पनि खबर गर्दिनु हुनेछ त्यही आशा अनि अपेक्षा मैले भनभरि सङ्गालेको छु हुन्छ दाइ तपाईको मनको व्यथा मनको कथा हामीले सुन्यौँ पक्कै पनि दर्शकबिनहरूले पनि सुन्नुभयो हेर्नुभयो उहाँहरूले तपाईँको श्रीमती कतै देखेपछि पक्कै फोन गर्नुहुनेछ र हामीलाई जानकारी दिनुहुनेछ र भोलिका दिनमा यस्तो नहोस् कि उहाँ कतै अरूसँग विवाह गरेर गएको होस् पक्कै पनि कोही आफन्तकोमा गएको हुनु परोस् र तपाईँलाई म यस्तो ठाउँमा गएको थिएँ म त्यस्तो अरू कसैकोमा गएको थिइनँ म तपाईँलाई नसोधेर घरबाट निस्किनु मेरो गल्ती थियो हजुर मलाई माफी दिनुहोस् भन्ने आओस् र तपाईँहरू दुवैजना मिलेर अगाडि बढ्न दिन आओस् त्यही कामना गर्छु यहाँलाई धेरै धन्यवाद।